सर्वप्रथम त भेटघाट डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेरिरहनु भएको छ युट्युब च्यानल भेटघाट डट कम। तपाईँहरूलाई आज मैले माउ बङ्गुर बिहाको बेला कसरी स्याहार सुसार गर्ने भन्ने विषयको केही भिडियोहरू देखाइरहेको छु। अहिले यो भर्खरै हिजो मात्र बिहाएको एक दिन पाठापाठी तपाईँहरूले देखिरहनु भएको छ। अहिले जुन यो पाठापाठीहरू, योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले पाठापाठी बिहाएपछि पाठापाठीको दाँत काट्ने, खसी पार्ने सबै तरिकाहरू भिडियोमा तपाईँहरूलाई मैले देखाइरहेको छु। र अहिले यो एक रातको भयो यो बिहाएको। यहाँ अहिले तपाईँहरूले जुन पाठा देखिराख्नु भएको छ, सेतो कालो थोप्ले थोप्ले बाघ जस्तो पनि देखिराख्नु भएको छ। यो चाहिँ तपाईँको धेरै समयपछि, धेरै पुस्ता भएपछि यस्तो अन्य अन्य कलर भएर आउँछ। यो जात चाहिँ ठ्याक्कै पाख्री बासेर हेमसारको खच्चर नै हो, क्रसबाट भएको। र राति चाहिँ तपाईँहरूलाई जुन अहिले यो ड्रम देख्नुभयो, यो ड्रममा पाठापाठीलाई बिहाएको 2 दिनदेखि 3 दिनसम्म चाहिँ राति यस्तो ड्रममा राख्नुभयो भनेदेखि केही झ्यासहरू राखेर, परालहरू कोष्टाहरू राखेर यस्तोमा राख्नुभयो भनेदेखि चाहिँ सुरक्षित हुन्छ। माउले टेकेर अथवा चेपिएर मार्ने चान्सेस कम हुन्छ। रातमा रातिको 10 बजे, अन्तिम पटक 10 बजे दुध खुवाएर यस्तो ड्रममा राख्ने, र बिहान 4 बजेदेखि 5 बजे फेरि निकालेर माउलाई, माउसँग राखेर दुध खुवाउने, अनि फेरि दुध खुवाएपछि फेरि त्यही ड्रममा राख्ने, अनि 1.5 घन्टा 2 घन्टाको फरकमा त्यसरी दिनमा पनि त्यसरी गर्नुभयो भने लगभग यो क्रम त्यस्तै 3 दिन जति, 3 रात जति त्यति गर्नुभयो भनेदेखि त्योदेखि पछाडि तपाईँले केही गर्नु पर्दैन। माउलाई, माउसँग यो पाठापाठीलाई राख्न सकिन्छ। तिन दिनदेखि पछाडि चाहिँ तपाईँहरूले यहाँ हेर्नुभएको छ जुन अहिले यो बङ्गुरलाई भित्रपट्टि यसरी खोरमा चाहिँ एकदम तातो हुनुपर्छ, फुको हुनुपर्छ, चिसो हुनु हुँदैन। पाठापाठीले एकदम छिटो चिसो लाग्छ, त्यस कारणले गर्दाखेरि चिसो लागेपछि निमोनिया हुने अनि छेर्ने, विशेष गरेर पहिला पाठापाठी छेर्ने हुन्छ, त्यसपछि निमोनिया लाग्छ। निमोनिया भएपछि पाठापाठी बाँच्दैन। र सबैभन्दा फुको हुनुपर्छ बिहाको समयमा, 1 हप्ता जति चाहिँ एकदमै फुको पार्नुपर्छ। 10 दिन अलिक ठुलो भएपछि बरु त्यति साह्रो हुन्न, त्यही पनि झ्याजुसहरू चाहिँ, परालहरू, फस्टाहरू, छावालीहरू, पत्करहरू सबै लगाएर अब अलिकति खोरलाई चाहिँ पाठापाठी भएको बेला चाहिँ सफा राख्नुपर्छ र एकदम फुको बनाउनु पर्ने हुन्छ, सुक्खा हुनुपर्छ। र तपाईँहरूलाई मैले पहिला पनि यस्तो भिडियोहरू देखाएको थिएँ, माउ बङ्गुरलाई चाहिँ अब ब्याउनुभन्दा अगाडि खोर सबै सफा गर्ने, सफा धुने, माउलाई पनि धुने नहालिदिने गर्नुपर्ने हुन्छ। र ब्याएपछि चाहिँ अब यसलाई नुहाउन, धुन केही गर्न पनि हुँदैन। लगभग पाठापाठी 1 महिना 35 दिनको भइन्छ, पाठापाठी छुट्याउने बेलासम्म यसलाई नुहाउने, धोइदिने केही गर्नु हुँदैन। अब यति बेला चाहिँ चिसो लाग्छ, चिसोबाट एकदमै जोगाउनु पर्ने हुन्छ सबैभन्दा पहिला चाहिँ। यदि तपाईँहरूले चाहिँ अब जसले बङ्गुर पालन गर्ने सोच गरिराख्नु भएको छ तपाईँहरूले भने, अब बङ्गुर पाल्दाखेरि पाठापाठी किनेर मात्रै सधैँ अब सकिँदैन, घाटा हुन्छ। त्यस कारणले गर्दाखेरि आफैले पाल्नका निम्ति भए पनि 2टा माउ चाहिँ अनिवार्य पाल्नुपर्ने हुन्छ। 2 भन्दा बढी माउहरू छ भने चाहिँ तपाईँले अब बिक्री गर्न पनि सक्नुहुन्छ पाठापाठी। अहिले पाठापाठीको मूल्य अत्यन्तै महँगो भएको छ, त्यस कारणले गर्दाखेरि अहिले नर्मल्ली जेनरल 5,000 त सामान्य जस्तो पाठालाई पनि 5,000 पर्छ एउटा पाठाको मूल्य। अनि त्योदेखि उँभो भनेको चाहिँ 5,500-6,000 पर्छ, त्यो चाहिँ पाठा हेरेर। पाठापाठी कति राम्रो छ, अब 40 दिनको 45 दिनको हुँदाखेरि कति राम्रो हुन्छ, कतिको मोटो, कतिको अब सप्रेको हुन्छ, त्यो अनुसार 6,000 पनि पर्छ पाठाको मूल्य। मैले चाहिँ प्रायः जस्तो बिक्री गर्दाखेरि अहिलेसम्म प्रायः अब 5,500 र 6,000 नै बिक्री गरेको छु। अब म चाहिँ अलिक राम्रो पाठा बनाउँछु, त्यस कारणले गर्दाखेरि अलिकति स्याहार राम्रो गर भनेदेखि
राम्रो हुन्छ, माउ अनुसार पनि हुन्छ, अलिक ठुलो ठुलो खालको जातको माउ छानेर राख्नुपर्ने हुन्छ। तपाईँहरूले अहिले जुन देखिराख्नु भएको छ यसरी अहिले देख्नुभयो तपाईँहरूले, यो चाहिँ अब दिनको समयमा पनि यसरी पाठापाठलाई दुध खुवाउने अनि एक घन्टा डेढ घन्टा दुई घन्टाको फरकमा चाहिँ यसरी ल्याएर ड्रममा यसरी राख्नुभयो भने अब माउले टेक्ने अथवा चेपेर मार्ने चान्स एकदम कम हुन्छ। अब होइन भने अब यो माउ अहिले लगभग दोस्रो बेतको हो, करिब करिब 130 केजीको अनुमान गर्न सकिन्छ यसलाई। अनि यो पाठापाठी चाहिँ अब यहीँ छोडिदियो भने एउटा दुधमा कुनै बेला पाठापाठी त्यो आफ्नो आफ्नो दुध खान्छ पाठापाठीले, प्रायः जसो आफ्नो आफ्नो दुध खान थाल्छ दोस्रो दिनदेखि। अनि कुनै बेला चाहिँ उनीहरू झुक्किएर एउटै दुधमा दुईवटा पाठापाठी टोकाटोक गर्छ, जस्तो यहाँले देखिराख्नु भएको छ। यिनीहरू एउटै दुधमा पाठापाठीहरू त्यहाँ झगडा गर्दैछ, जुत्दैछ। अब यस्तो झगडा गरेको बेला यो पाठापाठी टोकाटोक गरेको बेला चाहिँ अब एकदम त्यो ठ्याक्कै पाठाले चाहिँ माउको दुध टोक्ने हुन्छ एउटाले, अर्कोले अब गर्दाखेरि माउ जुरुक्क उठ्छ। त्यस्तो बेला चाहिँ पाठापाठीहरूलाई टेक्ने त्यसपछि अनि मार्ने चान्स हुन्छ बढी। त्यस कारणले गर्दाखेरि पाठापाठीको दुध खाँदाखेरि चाहिँ त्यो टोक्छ भन्दा घाउ नहोस् भन्नका निम्ति हामीले दाँत काट्ने काम गर्नुपर्छ। पाठापाठीको दोस्रो दिन, बिहाको दोस्रो दिन अथवा तेस्रो दिनमा तपाईँहरूले पाठापाठीको दाँत काट्न सक्नुहुन्छ। त्यो पाठापाठीको दाँत चाहिँ माथिल्लोपट्टिको के अरे दायाँपट्टि दुईवटा, तल्लोपट्टिको पनि दायाँपट्टि दुईवटा, अनि अर्कोपट्टिको पनि दुई दुईवटा, चारवटा गरेर चार चारवटा जम्मा आठवटा दाँत हुन्छ पाठापाठीको। त्यो चाहिँ नङ काट्नेले टुपी टुपीमा चाहिँ अब गरेर एकजनाले पक्रिने, एकजनाले टुपी टुपी दाँतको चाहिँ आधा आधा भागमा चाहिँ नङ काट्नेले काटेर फाल्नुपर्छ। यो पहिला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ पाठापाठीको दाँत काटेर। यदि तपाईँहरूले यो अहिले नयाँ पहिलोपटक हेर्नुहुँदैछ भने त्यो मेरो अर्को अन्य भिडियोहरू पनि छ यो भेटघाट .com, तपाईँहरूले त्यसमा भेटघाट .com सर्च गरेर त्यो पाठापाठीको दाँत काट्ने तरिकाहरू पनि तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। अन्य भिडियोहरूमा मैले लगाएको छु, यहाँ तपाईँहरूले हेर्नुहोला। र तपाईँहरूले अहिले जुन अहिले यो देखिराख्नु भएको छ, यो चाहिँ हेम्पसायर र पाखरीबासेको क्रसबाट निस्किएको जात भन्नुपर्छ यो माउलाई। र तपाईँहरूले यदि माउ बङ्गुर पाल्दाखेरि फेरि आफ्नो दिदीभाइ हाडना त पार्नु हुँदैन, हाडना त बनाउनु भयो भनेदेखि पाठापाठी बिग्रिने गर्छ। त्यो कारणले गर्दाखेरि हाडना त नपारिकन भाले लाउँदा त्यो खालको भाले हुनुपर्छ। र अहिले तपाईँहरूले जुन यो देखिराख्नु भएको छ यो पाठापाठी चाहिँ योभन्दा मेरो यो अर्को माउको यो मैले अगाडि यसको यो पाठापाठीको चाहिँ दाँत काटेको भिडियोहरू पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ अहिले लगभग 19 दिनको भयो, 19-20 दिनको भयो। यो अब 25 दिन पुगेपछि चाहिँ 25 दिन जति भएपछि भाले जतिलाई खसी पार्नु पर्ने हुन्छ। यिनीहरूको सबै पहिला दाँत काटेर सबै कुरा गरेर अहिले यो अब लगभग हुर्किसकेको भन्दा हुन्छ। यिनीहरूको पनि अब हुर्के पनि खोर चाहिँ जहिले पनि सफा र एकदम फुको हुनुपर्छ, सुक्खा हुनुपर्छ, चिसो चाहिँ हुनु हुँदैन। तपाईँले जुन अहिले देखिराख्नु भएको छ यो पाठापाठी चाहिँ 19-20 दिनको पाठापाठी हो। यो चाहिँ यसमा चाहिँ अहिले सङ्ख्यामा धेरै छैन, यो पनि दोस्रो बेतको माउ हो। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको पाठापाठी चाहिँ 5 मात्रै छ, जन्मेकै 5 हो, ब्याउँदाखेरि नै 5 मात्रै ब्याएको। यो कुनै कुनै बेला यस्तो हुन्छ माउ बङ्गुर पाल्दाखेरि यो थोरै बच्चा जन्मिनेको कारण भनेको चाहिँ दुईवटा कारण हुन्छ। जस्तो एउटा कारण भनेको चाहिँ माउ यदि बढी बलियो भयो भने थोरै अब जन्माउने हुन्छ पाठी घरमा बसेको जन्मेको कारणले गर्दाखेरि। यो मेरो माउ एकदम बलियो पनि थियो, बढी अब ठुलो पनि थियो, त्यस कारणले गर्दाखेरि पनि यो थोरै बियाएको हो। र अर्को कारण भनेको चाहिँ भाले लगाउँदाखेरि बियाएको बेलामा भाले लगाउँदा के अरे भाले खोजेको बेलामा भाले लगाउँदाखेरि एकदमै दुई दिनसम्म चाहिँ अथवा एक दिन एक रात चाहिँ माउसँग पोथीसँग भाले राख्नुपर्ने हुन्छ। तर त्यो बेला पनि मेरो त्यो मिस्टेक भएकोले गर्दाखेरि
त्यो बेला भाले अब त्यो त्यसरी राख्न सकिएन, त्यो कारणले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ। त्यो दुईवटा कारणमध्येमा त्यो दुइटै मेरो समस्या नै भयो, त्यस कारणले गर्दाखेरि यसरी थोरै ब्याउने हुन्छ कुनै समयमा पनि। र अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो पाठापाठीहरू एकदमै राम्रो हुन्छ। अब हुर्किसकेपछि चाहिँ अब यो एउटा पाठा लगभग लगभग अब त्यही 6,000-6,500 दरले बिक्री गर्न सकिन्छ, त्यतिमा जान्छ। अब यो पाठापाठीले फेरि पक्रिँदाखेरि पनि पुग्दाखेरि पनि यस्तो गर्ने अब कराउने अब यति नै हुँदैन, एकदमै अब लोतो टाइपको हुन्छ। अब अहिले चाहिँ यसलाई 6,000 दरले बिक्री गर्न सकिन्छ। तपाईँहरूले जुन अहिले देखिराख्नु भएको छ यो माउ पनि त्यही हो, धराने र पाख्रीवासीको क्रसबाट नै भएको हो। त्यो चाहिँ अलिकति भ्यूसार भन्दा पनि पाख्रीवासी र धरानेको क्रसबाट चाहिँ जन्मेको माउ हो अहिले तपाईँहरूले जुन देखिराख्नु भएको छ। र यदि तपाईँहरूले बङ्गुर पालन गर्ने सोच गरिराख्नु भएको छ भनेदेखि यो भिडियोलाई हेर्नुहोला र मेरो भेटघाट.com हेर्नुहोला, तपाईँहरूले अन्य अन्य भिडियो पनि देख्नुहुनेछ, त्यसमा धेरै तपाईँहरूले ज्ञान पाउनुहुनेछ।